नाकलाई स्प्रिङ बनाइदिएको भए झ्याप्प गरेर आफ्नो जादै नै गल्ती पनि गर्ने रहेछौँ र यस्तो सुवर्ण मौका र एउटा पुण्य स्थलमा चाहिँ हामीले छुटाउनु भयो छुटाउने रहेछौँ है यस्तो खुसी लाग्यो मौसममा यो बहिनीहरूले मकै भटमा भुटेर त्यो बेचेको पैसाले बनाएको है दाइ नमस्कार यति बेला तपाईँ हेर्दै हुनुहुन्छ सिन्धुली कला घरका गतिविधिहरू सर्वप्रथम त यस भिडियो हेरिरहनु हुने तपाईँ आम परिचित अपरिचित सम्पूर्ण शुभचिन्तक मित्रहरूमा हार्दिक आभार प्रकट गर्दछौ आजको भिडियोमा हामीले विशेष क्षेत्र स्थान तथा प्रतिनिधिमूलक ढङ्गबाट नेतृत्व गर्ने विशिष्ट व्यक्तित्वहरूलाई सिन्धुली कला घरमा निम्ताएका छौँ चलचित्र छायाङ्कन कार्य अन्तर्गतको भेटमा नेपाल सांस्कृतिक सङ्घका केन्द्रीय अध्यक्ष उपाध्यक्ष लगायत विभिन्न ठाउँ स्थानका प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू र चिरपरिचित कलाकारहरूको उपस्थिति भएको थियो भेटघाटमा अतिथि सत्कार तथा स्वागत स्वरूप कलाघरका चेलीहरूले पञ्चे बाजा तथा चियापान गराएका थिए पारिवारिक माहौलमा भएको भेटघाट कार्यक्रममा अतिथि पाहुना व्यक्तित्वहरूले कलाघरको खुलेरै प्रशंसा गर्नुभयो साथै आफ्नो ठाउँ क्षेत्रबाट सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो रोटीमा रमाउँदै गर्दा चर्चित हास्य कलाकार शिवशङ्कर रिजाल जोगिन्दरले व्यङ्गात्मक प्रस्तुति गरी हँसाउन पनि फ्याइदिनुभयो तर सृष्टिकर्ता बडा गल्ती गर्नुभयो कस्तो गल्ती गर्नुभयो भने हरेक चिज हरेक ठाउँमा राखिदिनु भयो तर दुई चारवटा गल्ती भगवान्ले गर्नुभयो यो दुईवटा आँखा किन अगाडि राख्नु कमसेकम एउटा आँखालाई अगाडि एउटा पछाडि राखिदिएको भए त्यसलाई पछाडिबाट जसले छुरा रोप्छ त्यसलाई झ्याप्न समाप्त गल्ती गर्नुभयो एउटा कुरो अर्को कुरो के गल्ती गर्नुभयो भगवान्ले हाम्रो हरेक चिज चल्छ हात चल्छ नाक चल्छ जिब्रो चल्छ ओठ चल्छ तर त्यसलाई हाम्रो तपाईँको यो के अरे नाक चल्छ भने यो जिब्रो चल्छ तर हाम्रो नाक चल्दैन तपाईँको कुनै गन्ध थाहा पाउनको निम्ति हामीले नाकमै लिएर आउनु पर्ने हातले दुःख पाउने कमसे कम भगवान् कुशेश्वर महादेवले नाकलाई स्प्रिङ बनाइदिएको भए झ्याप्प गरेर आफ्नो ठाउँमा यो गल्ती गर्नु अर्को कुरो के गल्ती गर्नु स्वयं आफै भगवान् ब्रह्माजीले तिनवटा मुख राख्नुभयो तर हामी मान्छेलाई एउटा मुख दिनुभयो कमसेकम ब्रह्माजीले एउटा मुख राखेर हामीलाई तिनवटा मुख बनाइदिएको भए एउटामा एउटा मुखबाट जाँड सिकाउनु त्यसलाई अर्को मुखबाट चाहिँ तपाईँ भेजिटेरियन हुनुहुन्छ अर्को मुखबाट चाहिँ तपाईँको चिकन सिकन मटन कस्तो राम्रो हुन्थ्यो भगवान्ले एउटा गल्ती गर्नु है अर्को सबैभन्दा ठुलो गल्ती के गर्नुभयो यो दिमाग छ नि हजुर यहाँ राखिदिनु भयो यहाँ राख्नु साह्रो तिग्रामा राखिदिएको छ हामीले यसरी सोध्नै पर्दैन ए भगवान् कमसेकम यहाँ भइदियो भयो ए भगवान् हस् धन्यवाद थ्याङ्क्यु सिन्धुली जिल्लाका युवा नेता सुमन कोइरालाले यस भेटघाट कार्यक्रमलाई सहजीकरणसँगै सिन्धुली कला घर निर्माणको अभियान सँगसँगै सिन्धुली कलाकारिताको बारेमा छोटो तितो यथार्थ समेत प्रस्तुत गरिदिनुभयो यो भाडामा लिएको घरको छतमा बनाएको यो के गरी बनाइयो भने सिन्धुली महोत्सवमा यो बहिनीहरूले मकै भटमा भुटेर त्यो बेचेको पैसाले बनाएको है दाइ म त्यो कला केन्द्रभित्र म पसेको छु भत्केको धरारा बनाएको मेरो मिज्यूले भत्केको धरारको स्याम्पल देखाएर यी बहिनीहरू
त्यहाँ मकै र भटाँस भुटेर गुन्द्रुक बेचेर गुन्द्रुकको अचार र मकै भटाँस खुवाएर यो बनाएको घर हुँदा यो घरलाई कुनै पनि दात्रे निकाएर कुनै पनि तपाईँ हामी आउँदै गर्दालाई तिमीलाई 200-500 भनेर गरेको छैन। नजिकबाट चिन जानसँगै अविस्मरणीय पलको लागि रमाइलो कार्यक्रम पनि भयो। सिन्धुली कला घरभित्रको यस रोदी घरको व्यवसायमा विशेष पाहुनाहरूलाई निम्त्याउन पाउँदा हामीलाई एकदमै खुसी लागेको छ। विशेष गरी स्थानीय प्रतिभाहरूलाई सम्बोधन सँगसँगै अग्रस्रष्टाहरूलाई एउटा भेटघाट गर्ने जमर्को पनि हो सिन्धुली कला घरभित्रको यो रोदी घर। जिल्लाको पहिचानको लागि अर्थपूर्ण प्रतिबिम्बात्मक कलाहरूको घर नै सिन्धुली कलाघर हो। मनोरञ्जन सँगसँगै नेपाली मौलिकता र सिन्धुली जिल्लाको परिचय दिने पाठशाला हो सिन्धुली कलाघर। मौलिक संस्कृति प्रबन्धन सम्बोधन तथा सिकाइको केन्द्र हो सिन्धुली कलाघर। जिल्ला तथा देशमा भइरहेको कलाको सूचना तथा जानकारी गराउने केन्द्र हो सिन्धुली कलाघर। सम्पूर्ण कलाहरूलाई एउटै ठाउँमा समेट्ने प्रयास गरिएको नमुना सङ्ग्रहालय हो सिन्धुली कलाघर। तपाईँ हाम्रो चाहना अनुरूप कलाघरभित्रका कलाहरू जुन सिर्जना तथा निर्माण कार्य सुचारु गरिसकेका छौँ, हाल निरन्तर रूपमा कला निर्माण तथा अवलोकनका लागि ढोका खुलाएका हौ। प्रत्यक्ष कला निर्माणमा तपाईँको सल्लाह सुझावलाई मध्यनजर गरी अर्थपूर्ण कला निर्माण हुन्छ भन्ने अपेक्षा राख्दै जिल्लाको राजनीतिक, आर्थिक, सामाजिक लगायत विविध क्षेत्र अन्तर्गत सांस्कृतिक पक्षबाट हामीले हाम्रो आम नागरिकको कर्तव्य ठान्दै सिन्धुली कलाघर निर्माण अभियान सुचारु गरेका छौँ। स्थायी कला घर निर्माणको लागि तथा कला घरभित्रका कलाहरू निर्माणमा तपाईँहरूको सहयोग र हाम्रो श्रम सिर्जनाले नमुना सङ्ग्रहालय स्थापना गर्ने हाम्रो प्रयास। यही नमुना कला घर बनाउने अभियानसँगै तपाईँ आम जनमानस विश्वसनीयताको स्वरूप प्रारम्भिक चरणको कार्यशाला सुरु गरेका हौँ। तपाईँहरूकै चाहना अनि हाम्रो श्रम सिर्जनाबाट हालसम्म हामीले निर्माण गर्न खोजेका कलाहरूको गतिविधिको बारेमा यहाँहरूलाई अब जानकारी गराउँछौँ। जिल्लाका विभिन्न महत्त्वपूर्ण ऐतिहासिक, धार्मिक तथा भौगोलिक स्थानहरूको कम्तीमा पनि 200 क्यानभस चित्र कला मार्फत सजाउने प्रयासमा छौँ। ऐतिहासिक सिन्धुलीगढीको नमुना सँगै काष्ठकलामा नेपाल अङ्ग्रेज बीच युद्ध झलक कलात्मक शैलीमा निर्माण गरिनेछ। 100 बढी जरा काठबाट बनाएका प्रतिबिम्बात्मक कलाहरू हुनेछन्। नेपालका धार्मिक तथा ऐतिहासिक नमुना सम्पदाहरूको स्तम्भ हुनेछ। राष्ट्रिय स्वाभिमान झल्काउने कलाकृतिहरू धेरै भन्दा धेरै हुनेछन्। जिल्लाका साहित्यिक स्रष्टाहरूको कृति सङ्कलन साथै अध्ययनको लागि पनि सहज वातावरण सिर्जना गरिनेछ। सिन्धुलीगढी घुमेर हेर्दा सुन्तरी माई कति न राम्रो दरबार र मारे नि मायाले मारे भन्ने स्वर्गीय कृष्ण विक्रम थापाको शालिक हुनेछ। महाभारत लेखमा फुले लाली गुराँस साथै जुनारको जिल्ला भनेर चिनिने भएकोले कृत्रिम गुराँस र जुनारको पनि बगैँचा रहनेछ। पारिवारिक वातावरणमा रमाइलो र आनन्दको लागि मौलिक रोदी घर हुनेछ। परम्परागत तथा घरेलु कृषि सामग्रीहरू सबभर पुरानो सङ्कलन गर्न नसकिएमा सङ्कलन भएका घरेलु सामग्रीहरूको नमुना तयार गरिनेछ। जिल्लामा बसोबास गर्दै आएका 25 भन्दा बढी आदिवासी, जनजाति तथा अन्य जातिहरूको संस्कृति झल्कने मूर्तिकला तथा चित्रकला रहनेछन्। मौलिक बाजाहरूको जानकारी तथा प्रयोगात्मक शैलीको अभ्यास गर्ने वातावरण सिर्जना गरिनेछ। लोकोन्मुख नृत्यहरूको बारेमा जानकारीका लागि कृति सङ्कलन, सूचना पाठी साथै
मौलिक नृत्य प्रशिक्षणको पनि व्यवस्था गरिनेछ। मौलिक स्वागत सांस्कृतिक कार्यक्रमको लागि नाचघर तथा नाटकघर हुनेछ। साथै मौलिक खेलहरू खेल्नको लागि प्रत्यक्ष खेल मैदान हुनेछ। कलाघरभित्रका अन्य कलाकृतिहरूको निर्माणमा तपाईँको सल्लाह सुझाव र मार्गनिर्देशन अनुसार नै कलाघरभित्रका कलाकृतिहरू राखिनेछन्। सबैको आवश्यकताको महसुस र रोजाइ पश्चात नेपाली मौलिकताको सम्मान तथा जिल्लाको पहिचानको लागि सिन्धुली कलाघर निर्माण अभियान हामीले सुचारू गरिसकेका छौँ। स्थायी कलाघर निर्माणको खोजी सँगसँगै कलाघरभित्रका विभिन्न आकर्षक प्रतिबिम्बात्मक र महत्त्वपूर्ण कला सिर्जनालाई अहिले हामीले प्राथमिकताको साथ निर्माण कार्यमा तीव्र बनाएका छौँ। कलाघरभित्रका कला र सिङ्गो कलाघर निर्माणको लागि यहाँहरूकै साथ सहयोग विभिन्न सङ्घ संस्था र व्यक्तित्वबाट पाएको रकमलाई सही रूपमा सदुपयोग गर्दै हामीले सम्भवतः 2076 सालभित्र धेरैभन्दा धेरै कलाहरूको सङ्ग्रहालय एउटा नमुना सिन्धुली कलाघर यहाँहरू माझमा प्रस्तुत गर्ने अठोट गरेका छौँ र त्यही योजना अनुसार नै हामी एउटा सिङ्गो टिम यो अभियानमा पूर्ण रूपमा लागि परिरहेको छ। आउनुहोस्, तपाईँको सानो सहयोग र सबैको सानो सानो सहयोग सबै सबैको पसिना र श्रमबाट बनाऊ एउटा सुन्दर नमुना कला सङ्ग्रहालय सिन्धुली कलाघर।